राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछि आएका छन् So सोही विषयलाई लिएर गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गरिनुपर्ने बटम लाइन बनाएको कंग्रेसले दुई महिनादेखि निरन्तर रूपमा संसद अवरुद्ध गर्दै आएको छ यस प्रकरणलाई लिएर कंग्रेसले हिउँदे अधिवेशनबाटै संसदको बैठक अवरुद्ध गर्दै आएको थियो गृहमन्त्री लामिछानेलाई सहकारी प्रकरणमा जोडेर संसदीय समिति बनाउनु पर्ने अडान राख्दै कंग्रेसले सदन सड़क र सञ्जाल समय उछालेको छ संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो हामीले आफ्नो कुरा राखेका छौँ प्रधानमन्त्रीजीले सकारात्मक छ सकारात्मक नै कुरा सत्ताको अङ्कगणितको कारणले गृहमन्त्री लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बलियो साथ छ त्यसैले सत्तारूढ दलका नेताहरूले संसदीय समिति नबनाई कङ्ग्रेसलाई पेलेरै जाने रणनीति बनाएको देखिन्छ कसरी लागि त्यो त्यो सम्भवै छैन छैन सम्भव समिति बनाउन प्रधानमन्त्री प्रचण्ड केही लचक देखिए पनि सत्तारूढ गठबन्धनका प्रमुख घटकहरू एमाले र रा राजपाले कंग्रेसको मागकोचोरको प्रतिवाद गर्दै आएका थिए छानपिन समिति बन्ने अवस्था आए आफू सरकारबाट बाहिरिने आशय रविले यसअघि व्यक्त गरिसकेका छन् गृहमन्त्री लामी छानेले यो मुद्दालाई कंग्रेसले कहिलेसम्म बोक्छन् हेर्ने भनेर चेतावनीले दिँदै आएका छन् यसलाई आफूलाई फसाउने नियतवशको एजेण्डाका रूपमा उनले व्याख्या गरेका छन् राजपाले संसदीय छानपिन समिति नबन्ने घोषणा नै गरेको छ कंग्रेस सभापति देउवा उनकी श्रीमती आर्जु राणा र देउवाका छोरा दे सम्पत्ति छानपिन नभएसम्म गृहमन्त्री लामिछाने माथि छानपिन गर्न समिति नबन्ने राजोपालले बताउँदै आएको छ अठाइस गते हामी तयार भएर आएको एक दुई तिन चारवटा विकल्प हामी समितिको लागि तयार छौँ मैले अघि भर्खर भने उहाँहरूले बोल्नै दिनु भएन एउटा कुरा अघि बिहानदेखि हामी भनिरहेछौँ दुईवटा शर्तमा हामी समिति स्वीकाररहेछौँ हामीलाई दुईवटा शर्त एउटा के बोल्न दिनुहोस् प्रश्न यहाँ उठाउनु भयो संसदीय समिति बने गृहमन्त्री पर्छ यदि छानपिन समिति बनेको खण्डमा गृहमन्त्रीको भूमिकाबाट राजीनामा दिनका लागि रविमाथि नैतिक दबाव झनै बढ्ने छ यसो भएमा राष्ट्रपाल सरकार छोड्नेछ भने सत्ता टिकाउन समस्या पर्नेछ तर कंग्रेस आफ्नो अडानबाट टसमस नभएपछि सत्तारूढ दलहरू संसदीय समिति बनाउन तयार भएका हुन् मूलत अब संसदीय छानबिन समिति बनाएरै जाने भन्ने कुरामा समान धारणा छ त्यसको टिओआरका बारेमा भोलि बिहानदेखि काम गर्ने कुरा कुरामा वार्षिक नीति तथा कार्यक्रम र आय व्यय अनुमान बजेट प्रस्तुत हुने भएकोले संसदको वर्खे अधिवेशन अपेक्षाकृत बढी महत्त्वपूर्ण हुन्छ यी दुवै अभ्यासमा संसदको सबैभन्दा ठूलो दल सहभागी नभए सरकारको नैतिक वैधतामा समेत प्रश्न हुनेछ सहकारी प्रकरणमा दलहरूबीच मुख्य विवाद रहेको समितिको क्षेत्राधिकारको विषय भने चार सदस्यीय कार्यदलले टुङ्गो लगाउनेछ तर समितिको क्षेत्राधिकारको विषयमा सहमति नजुटे संसद पुनः अवरूद्ध हुने निश्चित देखिन्छ सहकारी ठगीमा संसदीय छानपिन समिति गठन गर्ने विषयलाई प्रतिष्ठाको विषय नबनाई संसद राम्ररी सञ्चालन गर्ने वातावरण बनाउने मूल दायित्व सरकारको हो तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि आफ्नो स्वार्थका लागि व्यक्ति केन्द्रित संसदीय समितिको माग गर्नु पनि गलत देखिन्छ सहकारी ठगीको निष्पक्ष भन्दा पनि गृहमन्त्री लामेछाने यता सत्ता पक्ष भने सरकार ढल्ने अङ्कगणिता लिएर गृहमन्त्रीलाई जोगाउन लागि परेको छ यसरी सरकार र प्रमुख प्रतिपक्षी दल आआफ्नो स्वार्थमा लाग्दा सहकारी ठगी प्रकरण अझ पेचिलो बन्दै गएको छ यस प्रकरणलाई सरकार र राजनीतिक दलहरूले कसरी टुङ्गोमा पुर्याउला भन्ने हेर्न लायक देखिएको छ